जुठे सिरियललाई बन्द गर्ने तयारी जसको चर्चा भने अहिलेको समयमा सामाजिक सञ्जालमा निकै भइरहेको छ जसलाई सुनेर भने फ्यानहरू पनि एक हिसाबले अहिलेको समयमा रिसाइरहेका छन् अहिलेको समयमा फ्यानहरूको यही चिन्ता रहेको छ कि के अब जुठे सिरियललाई पुरै रूपमा बन्द गर्ने तयारी गरिएको हो त किनकि राजु मास्टरले अहिलेको समयमा आफ्नो एउटा नयाँ सिरियल लफ्टालाई लन्च गर्ने भएका छन् जसपछि भने फ्यानहरू निकै चिन्तित भएका छन् जुठेका फ्यानहरू त छन् अहिलेको समयमा निकै चिन्तित रहेका छन् किनकि तिनवटा सिरियल आउनेवाला छ त्यसकारण एउटा सिरियललाई अहिलेको समयमा बन्द त गर्ने होइन जस्तो कुरा पनि चलिरहेको छ जसपछि भने जुठेका फ्यानहरू पनि अहिलेको समयमा निकै दुखी भएका छन् जुठेलाई अहिलेको समयमा भने विदेशहरूबाट पनि निकै माया आउने गरेको छ फ्यानहरूले पनि यो सिरियललाई विदेशबाट हेर्ने गरेका छन् यो सिरियललाई मन पराउने गरेका छन् यसै बिच अहिलेको समयमा भने जुठेलाई पुरै रूपमा बन्द गर्ने तयारी गरिराख्दा फ्यानहरूले त्यस्तो गर्नु हुँदैन हामीलाई यो सिरियल निकै मनपर्छ हामीले हेर्नु पाउनुपर्छ भनेर पनि भनिरहेका छन् अहिलेको समयमा त हुन त जुठेको एउटा पुरै लङ एपिसोडलाई रिलिज गरिएको छ जसमा भने जुठेको पुरानो भागहरूलाई मिसाइएर एउटा नयाँ भाग बनाइएको छ र जसमा भने पहिलाको भागहरूलाई कम्पाइल गरेर नै एउटा नयाँ भिडियो बनाइएको छ जसलाई पनि फ्यानहरूले निकै माया दिइरहेका छन् र अहिलेको समयमा भने राजु मास्टरले पहिला लफडामा फोकस गर्ने जस्तो देखिन्छ एक महिनासम्म त जुठे नआउने कन्फर्म नै भइसक्यो तर त्यो पछि पनि जुठे आउँछ कि आउँदैन भन्ने एउटा धर्मर जस्तो परिसकेको छ के जुठे आउँछ कि आउँदैन तपाईँहरूलाई के लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला